बारीमा आएपछि मलाई चाहिँ एउटा कुराको आज याद आइरहेछ, के कुरा भने होइन, आज चाहिँ गाइस नागपञ्चमी हो होइन, सो नागपञ्चमीको चाहिँ धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। अनि त्यही हो, अनि मलाई चाहिँ के भएर चाहिँ याद आयो भने बिहान मैले पोस्टहरूमा देखाएको थिएँ, अनि मकै चाहिँ देखेर चाहिँ मलाई याद आयो कि मकै देखेर चाहिँ, किनभने नागपञ्चमीको दिनमा चाहिँ हाम्रो यतातिर चाहिँ त्यो मकै चाहिँ चढाएर मात्र पोलेर खानुपर्छ भन्ने हुन्छ क्या। अनि कस्तो भने हाम्रो बाउले पनि होइन आफ्नो बाई पछाडि चाहिँ भाइहरू चाहिँ फिल्म हेर्दैछ मस्त ढोकामा बसेर होइन, यिनीहरू चाहिँ यस्तो हो क्या, अब हामी पनि बच्चा बेलामा चाहिँ अब फिल्म हेर्नको लागि अर्काको घरमा जान्थ्यौँ होइन, अनि अरूले भनेको कामहरू मान्थ्यौँ, अब आफ्नो घरमा टिभी थिएन अनि त्यस पछाडि हेर्थ्यौँ, गाली पनि खानु पर्थ्यो, सो उनीहरूको यिनीहरूलाई देखेर चाहिँ बालपनको याद आइरहेछ गाइस होइन अझै पनि स्काइस। अनि हाम्रो चाउमिन बने आज चाहिँ हामीले के प्लान गरेको भने होइन, यो लिएर मैले कसले छिटो खाने भन्ने प्लान गरेको, अनि अब चाहिँ हामीले दावेदार रूपमा खानुपर्ने हुन्छ, सो कसले छिटो खान्छ होइन, खाँदैले खान्छ होला, यसको मुखै मेरोभन्दा ठुलो चाहिँ एकदम होइन, तर पनि आई विल ट्राई है, म बेस्ट दिन्छु, स्टार्ट गर भाइ। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा, अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। सो गाइज आई एम फाइन, आशा तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि जे होस् अहिले चाहिँ एक बजिसक्यो होइन, अनि म चाहिँ अब तलतिरतिर डुल्नु जान लागेको, धेरै दिन भइसक्यो तलतिरतिर नडुलेको होइन, त्यही भएर यसो कहिले कहिले त डुलिदिनु पनि पऱ्यो नि त। अनि अरूभन्दा पनि गाइज होइन, पानी परेर चाहिँ डरो दुःख दिइरहेको थियो, हिजो पनि दिनभरि पानी पऱ्यो काहीँ निस्किनु पाएन, अस्ति पनि दिनभरि पानी पऱ्यो काहीँ निस्किनु पाएन होइन, सो अनि आज चाहिँ बिहान चाहिँ पऱ्यो, अनि अहिले चाहिँ परेको छैन, मौसम चाहिँ अब पानी पर्ला जस्तै छ होइन, अब भरे बेलाको त स्योरै पर्छ, सो अब पानी नपरे बेलामा धुने डुल्ने नै। ठ्याक्क बारीमा आइपुग्यो होइन, अनि बारीमा आइपुगेपछि मलाई चाहिँ एउटा कुराको आज याद आइरहेको छ, के कुरा भने होइन, आज चाहिँ गाइस नागपञ्चमी हो होइन, सो नागपञ्चमीको चाहिँ धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। अनि त्यही हो, अनि मलाई चाहिँ के भएर चाहिँ याद आयो भने बिहान मैले पोस्टहरूमा देखाएको थिएँ, अनि मकै चाहिँ देखेर चाहिँ मलाई याद आयो कि मकै देखेर चाहिँ, किनभने नागपञ्चमीको दिनमा चाहिँ हाम्रो यतातिर चाहिँ त्यो मकै चाहिँ चढाएर मात्र पोलेर खानुपर्छ भन्ने हुन्छ क्या। अनि कस्तो भने हाम्रो बाउले पनि होइन आफ्नो बारीको मकै चाहिँ यसरी नचढाएसम्म खाँदैनन् क्या, कि नागपञ्चमीमा हामीले चढाएपछि मात्रै खान्छन्, सो घरको मुनिले चाहिँ खाँदैनन् होइन, अनि हामीले चाहिँ पोलेर खान्छौँ, अनि आमाहरूले मैले दिदीहरूले भाउजूहरूले दाइहरूले चाहिँ सबैले खानुहुन्छ, अनि बाउले चाहिँ खाँदैनन् किनभने यो पहिल्यैदेखिको नियम है, अब यो नियम पालना गर्नुपर्छ, सो अब आजको दिनमा मकै चढाएपछि चाहिँ सबैले खानुहुन्छ क्या, घरमा फ्यामिली सबैले खानुहुन्छ, हाम्रो चाहिँ त्यस्तो छ होइन। अनि मकै त्यति साह्रो खाने बेला त भएको छैन, भर्खर दुधै दुधै भइरहेछ, सो त्यही हो, अनि म चाहिँ तलतिरतिर जान लागेको है, आज डल्ले भाइ भेट्नुलाई चाहिँ जान लागेको, अनि त्यही हो डल्ले भाइले मलाई कल गरेर बोलाइरहेको थियो, डल्ले भाइ आएको रहेछ गाइज, फाइनल्ली आज डल्ले भाइसँग भेट हुने भयो। हाम्रो गाउँतिर चाहिँ मस्त घाम लागिरहेछ, जो ठिक ठिकै भनौँ न घाम लागिरहेछ, तर यसो पारीतिर चाहिँ एकदम पानी पर्ला जस्तो, अब अहिले नै पानी ओरिहाल्ला जस्तो चाहिँ भइरहेछ क्या, सो धुलीखेलतिरबाट पनि पानी आइसक्यो है, त्यो धुलीखेलतिर पनि पानी आउँदैछ, अनि नर्को डाँडा चाहिँ अलिकति देखिँदैन थियो, तर नर्को डाँडा चाहिँ टोटल्ली नर्को डाँडा चाहिँ होइन टोटल्ली त्यो के अरे कुहिरोले छोपिरहेको रहेछ, सो यहाँ हाम्रो भाउजूहरू पनि यहाँ मेला जान आएर छन् होइन, अनि मलाई चाहिँ यहाँ बोलाइरहेछन् किनभने उनीहरूको चाहिँ अब फर्मा हुन्छ नि त, त्यही भएर हो, अरू भने त्यस्तो गाइ त गाउँतिर चाहिँ मारामार कोदो रोपेर अहिलेसम्म पनि सकिरहेन, अनि त्यही हो पानी पर्ला जस्तो भइसक्यो, अब कुन बेलामा पानी पर्छ भने चाहिँ थाहा हुँदैन हामीलाई, ओभरै बिल्ला हाने मेरो चाहिँ भाउजूहरूले, अनि भाउजूले चाहिँ के भन्यो भने हामी चाहिँ काममा जान लाग्छ नि, तपाईँ चाहिँ भर्खर उठेर चाहिँ तपाईँ चाहिँ आउनु भइरहेछ भिडियो बनाउनलाई, मोज छ तपाईँलाई भने होइन, मोज त छ तर भित्री पीडा मलाई थाहा छ, अनि बाटो चाहिँ यहाँ ओभरै बिग्रेर रहेछ, पानी परेर ओभरले हिलो भएर रहेछ, यसो मैले यहाँ डल्ले भाइको अर्को भाइ भेटिसकेँ, तेरो नाम के अरे, मुनि कहाँ जानु त चिलिन, कसलाई तेरो दाई घरमै हा, कहाँ माथि कसकोमा, ए ल, सो म चाहिँ डल्ले भाइलाई बोलाउन आएको, डल्ले भाइको भाइ चाहिँ भेट्यो, डल्ले भाइ चाहिँ गाउँतिर गएको छ अरे होइन, त्यो मान्छे कसम गद्दारी नै छ क्या, मलाई भर्खर कि भर्खर फोन गरेर दाई तलतिर आइज भन्यो, अनि आएपछि यस्तो छैन, सो त्यो होइन बाटो चाहिँ अबरै खत्तम भएर आयो यतातिर, किनभने यहाँतिर ग्राभेल नै हालेको होइन, अनि म नि अब यहाँ अर्को डल्ले भाइलाई चाहिँ भेट्छु, भट्टे भाइलाई चाहिँ भेट्छु होइन, हेरौँ आज चाहिँ हाम्रो भाइ यहाँ के गर्दैछ होइन, हेरौँ गेम खेल्दै त होला नि गाइज, आज चाहिँ मेरो भाइ फिल्म हेरेर रहेछ होइन, मस्त फिल्म हेरेर रहेछ, के छ भाइ, गेम खेल्न छोडे,
एकछिनमा छोड चार्ज नभएर हो के हो सो मेरो भाइ यहाँ मस्त टिभी हेर्दैछ अनि म यहाँ बाहिरतिर मम्मीहरू हुनुहुन्न ओ डल्ले भाइ आहा होइन म मलाई फोन गरेर चाहिँ आइज भन्यो होइन अनि सर म आएँ अहिले चाहिँ छैन कोसँग यहाँ त खरबारीको भाइहरूसँग सो अनि भाइको घरतिर चाहिँ यहाँ सयपत्री फुलहरू रोपेर आएछ होइन एकदम बबालै भएर रहेछ अब गाइज अब दसैँ तिहार आउनु लागिसक्यो त्यही भएर रोपे हो कि दसैँ तिहार आउनु लाग्यो भनेर रोपे हो सो यहाँ डर रोपिरहेको रहेछ अब यो केही दिनमा खतरा फुल्छ अनि त्यो फुलेपछि म तपाईँलाई देखाउँछु अनि म अब एकछिन भाइसँग एकछिन गफ गर्छु अनि त्यस पछाडि मासतिर जानु पऱ्यो हेल्पसतिर होइन किनभने त्यो भाइहरू हेल्पसतिर गएको छ अरे भाइको चाहिँ अब फेरि फोन चलाउने कार्यक्रम सुरु भइसक्यो खासै भनौँ भने यसले फोन चलाउने कारण चाहिँ के भने बत्ती गयो क्या गाइज टिभीहरू थियो बत्ती गयो अनि त्यही भएर चाहिँ चलाइरहेको छ सो अब हामी एकछिन डल्ले भाइको वेट गर्छौँ डल्ले भाइ आएपछि अनि त्यस पछाडि चाहिँ एकछिन डुल्नुपर्छ किनभने डल्ले भाइसँग नभेटेको धेरै भइसक्यो दुई तिन हप्ता भइसक्यो है दुई हप्ता त भइसक्यो कि सो अनि कल गरिरहेको छ होइन मैले नि भर्खर कल गरेर बोलाएको अब चाहिँ आज भेट्नुपर्छ अनि म चाहिँ एकछिन वेट गर्छु अब त्यसको एक घन्टा चाहिँ त्यो कुरिसकेँ मैले चाहिँ डल्ले भाइलाई होइन अनि डल्ले भाइ चाहिँ आइरहेको छैन डल्ले भाइ चाहिँ मलाई लाग्छ माथि नै बसिरहेको जस्तो छ त्यहाँ अरू नै साथीहरूसँग अनि बरु पानी परिसक्यो गाइस है डल्ले भाइ अहिलेसम्म आएको छैन अनि ओभरै पानी परिरहेछ है पारीतिर ओभरै पानी परेर चाहिँ देख्दैन अनि यहाँ पनि छिटाइरहेछ है होइन मस्त पानी परिरहेको छ अनि फर्सिलतिर चाहिँ घाम लागिरहेछ गाइस मौसम के हो है भरे नहुने जे होस् बरु पानी आइसक्यो गाइस डल्ले भाइ आएको छैन अनि म अब डल्ले भाइलाई वेट गर्ने कि घर जानु जस्तो भइसक्यो सो पानी ठुलै पर्ने भयो है अब म एकछिन बस्छु अनि त्यसरी पानी हल्का रहेपछि यहाँ निस्किन्छु किनभने गाइस यस्तो मान्छेको भरै गर्नु नहुने के झन् भाइ आउँछ नि त भनेर आएको त्यसकै लागि अब त्यही नभएपछि त यहाँ म बसेको मतलबै भएन नि हल्का चाहिँ पानी रहिरहेको छ अहिले अनि यहाँ मेरो पछाडि चाहिँ भाइहरू चाहिँ फिल्म हेर्दैछ मस्त ढोकामा बसेर होइन यिनीहरू चाहिँ यस्तो हो क्या अब हामी पनि बच्चा बेलामा चाहिँ अब फिल्म हेर्नको लागि अर्काको घरमा जान्थ्यौँ होइन अनि अरूले भनेको कामहरू मान्थ्यौँ अब आफ्नो घरमा टिभी थिएन अनि त्यस पछाडि हेर्थ्यौँ गाली पनि खानु पर्थ्यो सो उनीहरूको यिनीहरूलाई देखेर चाहिँ बालपन याद आइरहेको छ गाइस होइन अझै पनि होइन सो अहिले त हात हातमा मेरो त हातमा मोबाइल छ अब टिभी छ जे हेर्न नि पायो युट्युब हुन्छ होइन सो भाइहरूलाई हेर्नु नि अब न मोबाइल छ न घरमा टिभी छ अनि त्यही त भने होइन अर्का घरमा आयो भनेको कामहरू मान्यो टिभी हेऱ्यो बस्यो होइन तर जे भए पनि बालपनको उमेर चाहिँ गाइस बेस्ट अफ द बेस्टै हुन्छ होइन तर त्यो हामीले चाहिँ त्यो गुमाइसक्यौँ अब हाम्रो त्यो पाइँदैन त्यो उमेर होइन अनि त्यही हो गाइस अब हल्का पानी रह्यो म नि अब मास्तिरतिर जान्छु यतैबाट जान्छु म भेट्यो भने बाटोतिर भेटिन्छ भाइलाई भेटेन भने अब छोडिदिन्छु के गर्नु त होइन उसले बालिदिनु भने म चाहिँ किन बालिदिनु आधी भन्दा चाहिँ बढी म भिजिसकेँ होइन किनभने यस्तो हुन्छ क्या कस्तो हुन्छ भने बरु पानीले चाहिँ म भिजेको छैन होइन यो शीतले चाहिँ म ओभरै भिजिरहेको छु कि यस्तो घाँसहरू हुन्छ बाटोमा होइन अनि अब हिँड्नु परिहाल्यो अनि कट्टु पनि मेरो भिजिसक्यो है सो बाउला बाउला नि भिजिसक्यो अब अघि पानी पऱ्यो नि त पानी परेपछि यस्तो मकैको घारीबाट हिँड्नुपर्छ अनि शीतले नै भिजिन्छ क्या सो त्यही भएर डर भिज्ने भयो आज मिलन भाइ चाहिँ यहाँ छ भन्ने मैले पत्ता लागेँ होइन यहाँ भर्खरै यहाँ अमृत भाइकोमा आएर सोधेको मिलन भाइ चाहिँ यहाँभित्र यो पल्लो घरभित्र छ अरे सो अब यसलाई मैले बोलाउनु त बोलाइरहेको छु आउँछ कि आउँदैन थाहा छैन सो पानीले यहाँ पानीले चाहिँ मेरो क्यामरा झन्नै बिगारेको होइन अनि यो चाहिँ निस्किरहेन अहिलेसम्म तपाईँ कति बेला निस्किन्छ बरु यहाँ एउटा भाइ निस्किसक्यो एउटा बहिनी निस्किसक्यो अर्को प्रदीप भाइ निस्किसक्यो तर यो निस्केन ओ अनिस भाइ त्यो त्यसलाई निकाल्न है त्यो डल्लेलाई निकाल्छ के भन्नु चाहिँ त्यो डल्ले भाइ त्यहाँ छ अरे यहाँ अरू भाइहरू पनि हेर्दैछ डल्ले भाइलाई चाहिँ मैले त्यसलाई निकाल्न पर्ने जसरी भए पनि यहाँबाट निस्किँदैछ अब चाहिँ त्यो भाइ होइन त यहाँ आइदिएछ भाइ त मान्छेको नाममा त कलङ्क रहेछ नि अघि यहीँ आएछ भने म एक डेढ घन्टा भयो भने तँलाई कुरेर बसेको सुतेर बस्या सो यहाँ सुतेर बसेर चाहिँ अनि अरू भने त्यस्तो हो तँ कहिले आएछ त घर अनि के अरे अब पानी परिरहेछ अब कतातिर जाने कुरो भएन होइन हेल्पसतिर जाने त हेल्पसतिर जाने हेल्पस एक राउन्ड हेल्पसतिर हामी आउँछौँ हेल्पसमा चाहिँ आइसक्यौँ हामी अनि तर अब चाहिँ एकदम ओभर यहाँ हल्का हल्का हावा चलिरहेछ होइन अनि त्यस पछाडि चाहिँ अरूभन्दा पनि पानी ओभर परेछ गाइस पारीतिर यस्तो ओभर पानी परेको छ तपाईँहरू देख्न सक्नुहुन्छ अनि अब यस्तै क्या गाइस बर्खाको बेलामा यो पानीले गर्दाखेरि न त काम गर्न दिन्छ न त भिडियो बनाउन दिन्छ होइन केही गर्ने वातावरण छैन हिजो पनि लोद पानी पऱ्यो अनि आज त सोचिरहेको थियो हल्का उज्यालो हुन्छ भनेर अहिले पनि पानी परिरहेको छ अनि अब हामी चाहिँ मलाई त हल्का भोक लागिरहेको छ होइन भाइलाई पनि भोक लागेर होला सो अब खाजा रहेछ भने चाहिँ हामी माथि जान्छौँ अनि खाजा खान्छौँ फाइनली गाइस होइन आज चाउमिन रहेछ म हिजो अस्तितिर अनरेकर्ड के भिडियो नबनाएको दिनमा आइरहेको थिएँ होइन
यसो दिउँसोतिर पानी पर्थ्यो एकदम झ्याउ लाग्ने अनि भोक लाग्ने अब चाउमिन खान्छ भनेर भन्दाखेरि चाउमिन हुँदैन थियो होइन आज चाहिँ फाइनली चाउमिन रहेछ अनि मैले आज डल्ले भाइले पनि खुवाउनु पर्ने हुन्छ डल्ले भाइसँग पैसा पनि नहुन सक्छ नि त होइन कि छ पैसा भयो तिमीतिर नि त के पैसा छ यसले खासै भनौँ भने मैले तिर्न पनि सक्छ योसँग छ भने यसले तिर्न सक्छ होइन भएन भने मैले तिर्नुपर्ने हुन्छ मेरो गोजीबाट निकालेर सब हाम्रो चाउमिन बन्दैछ भित्र स्क्याच अनि हाम्रो चाउमिन बन्यो आज हामीले के प्लान गरेको भने होइन यसले मैले कसले छिटो खाने भन्ने प्लान गरेको अनि अब चाहिँ हामीले दावेका रूपमा खानुपर्ने हुन्छ सो कसले छिटो खान्छ होइन खाँदैले खान्छ होला यसको मुखै मेरोभन्दा ठुलो छ एकदम होइन तर पनि आई विल ट्राई है म बेस्ट दिन्छु स्टार्ट गर भाइ मेरो फिनिस भयो यस्तो लागेको छ अझै सो मैले जितेँ गाइस मैले जितेँ होइन सो अलिक गाह्रो हो छिटो खाएर हल्का फ्रिस हुन्छु गाइस आई एम विनर होइन मैले चाहिँ जितेँ होइन यो चाहिँ मैले झेली गरेँ भन्छु होइन खाएको झेली गरेँ भन्छ त गाइस होइन मैले त अब गम खाएर छु होइन नन स्टप खाएर छु यसको हेर्छु होइन भिडियोमा प्रुभै छ होइन फाल्या भन्छ यसले यताबाट जाउँ यसले चाहिँ फाल्या भन्छ होइन तर भिडियोमा चाहिँ प्रुभै छ क्या गाइस मैले जितेको प्रुभै छ सो गाइस फाइनली मैले जितेँ होइन तर यस्तो हुन्छ नि त अब धेरै मान्छेहरू भिडियोमा अब नुडल्स च्यालेन्ज गर्छ होइन तर अब हामीसँग त धेरै पैसा हुँदैन अनि त्यही भएर चाउमिन च्यालेन्ज गरेर हालेँ यसलाई जितेँ मैले है यस्तो भएको जितेँ तर जिते पनि हारेँ नि पैसा चाहिँ मैले तिर्नु पऱ्यो क्या होइन तर कति यस्तो यस्तो हुन्छ क्या च्यालेन्ज गर्दाखेरि चाहिँ नि जसले हारे उसले पैसा तिर्नुपर्ने हुन्छ होइन तर जिते पनि गाइस मैले पैसा तिर्नु पऱ्यो होइन योसँग पैसा रहन्छ त्यही भएर यसले तिरेन अनि कुनै दिन भयो भने यसले तिर्ला नि त अब अनि त्यही हो गाइस अब चाहिँ हामी तलतिर जान लाग्यो होइन जस रमाइलो भयो एकछिन एकछिन भयो भने चाउमिन खाना पाइयो होइन च्यालेन्जमा होइन जस खुसी लाग्यो आज चाहिँ यसले माथि जाने मन गऱ्यो होइन किनभने यो नयाँ बनाएदेखि चाहिँ यो यता आएको छैन अरे किनभने यो दुई तिन हप्तादेखि यसको हजुरबा बित्नु भएको थियो अनि मामा घरमा थियो नि त त्योभन्दा हजुरबा बित्नुभन्दा अगाडि मामा घरमै थियो अनि त्यस पछाडि आएर नि मामा घरमै होइन सो यही हो यी गाइस अस्तिसम्म त यस्तो सफा थियो आज त यस्तो फोहोर भएर रहेछ कि हुन त हावाहुरीले गर्दा हो बर्खा मासको बेलामा गाइस होइन यस्तो फोहोर हुनुको रिजनै त्यही हो है अनि त्यही हो गाइस रमाइलो लागिरहेको छ त आज कस्तो बनाइरहेको छ त हाम्रो गाउँको मन्दिर सो यी पोखरातिरबाट यस्तो ठुलो पानी परिरहेको छु यहीँ आइसक्यो कि सुन्दरीपुरमै आइसक्यो कस्तो आवाज आइरहेछ पानी परेको यार क्या सुस्तेर सुस्ताएर आइरहेछ है त है जता जताबाट पानी आइरहेछ जता जता होइन बडरेमा पानी आइरहेछ उता पानी आइरहेछ न्यौ पानीटारमा पानी आइरहेछ यी हेर्नु नि पारी पारी यस्तो डेन्जर पानी आइरहेछ तर हाम्रोमा चाहिँ अहिलेसम्म आइ धेरै आएको छैन छिटाइरहेछ हल्का हल्का सो अब चाहिँ भेट्ने भयो होइन चारैतिरबाट घेरिसक्यो पानीले निस्क्यौँ भाइ निस्क्यौँ मेरो घर छेउमा आइसक्यौँ होइन अनि अब पानी चाहिँ ओभर पर्न लागिसक्यो त्यही भएको कारणले यो चाहिँ घर जान्छु भन्दै चाहिँ किनभने यसको भाइहरू पनि कतातिर गएको होला होइन अनि घरमा गएर चाहिँ यसले बाख्रा वस्तुहरू सार्नुपर्ने हुन्छ हो क्या भने त अनि कामहरू हुन्छ अरे अनि त्यही भएर घर जान्छु भनिन्छ सो यो वरिपरि ओभरै ढाकेर आइसक्यो पानी पर्नको लागि यता पनि ओभरै पानी छिटाइरहेछ
लै त राम्रोसँग जा आज जस्तो गद्दारी नगर अनि भोलि चाहिँ भोलि अथवा पर्सि पानी परेन भने चाहिँ हामी यसो दरो डुल्नुपर्छ बडारतिर जानुपर्छ ल सो त्यही गाइस अब जाँदैछ गइसक्यो घर होइन अनि म नि अब घर गइदिन्छु यस्तो पानीमा त अब मस्त सुत्दिनु पऱ्यो नि त अनि कपडा मैले कति एक हप्ता हुन लागिसक्यो गाइस पर्मानेन्ट भइरहेछ अब के गर्नु होइन मेरो स्किन प्रब्लमले गर्दा चाहिँ म नुहाउनु पनि पाएन अब भरे भोलितिर चाहिँ म मस्त नुहाउँछु पनि अनि सही हाम्रो हजुरबा यहाँ यस्तो पानी पर्दा पनि अस्ति पनि 12-1 बजीतिर काम गरिरहेको थिएँ यस्तो पानी पर्दा पनि हाम्रो हजुरबा चाहिँ दुःख गर्नु छोडिरहेनन् होइन अब चाहिँ म पनि घरमा गएर सुत्दिन्छु आजको लागि भिडियो यति नै भिडियो मन परेमा लाइक कमेन्ट सेयर न्युज भने सब्सक्राइब गरिदिनु होला आशा छ कि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला होइन त्यही हो गाइज अब गाउँतिर होइन पानी सानी पर्छ यस्तै हुन्छ न घुम्न जान पाइन्छ त्यही त हो नि घुम्न जानलाई पैसा पनि छैन अनि घुम्न जान नि पाएर आएन होइन मेन कारण त पैसा भन्दा नि बर्खाले गर्दा हो अनि त्यही हो अब बर्खा कटेपछि अब लाइक 3-4 दिनपछि म काठमाडौँ पनि जान्छु अनि मैले भन्न त जहिले 3-4 दिन भनिरहेको छ किनभने प्रब्लमले गर्दा नगाएर गएको छैन म होइन सो हल्का प्रब्लम सल्भ हुने बित्तिकै चाहिँ म यहाँ एउटा हिँड्छु अनि त्यही हो जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला खुसी भएर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर